देश परदेश र अफजल हुसैन। यो संसारमा 5% यो राज गरिरहेछ। मात्र 5% मान्छेले राज्य गरिरहेछ। अब त्यो 5% तपाईँले सोध्नुहुन्छ को हो? यो हाम्रो देशमा लिडर होइन डिलरहरू छन्। यो कुराले साँच्चै भन्नुपर्दा धेरै मान्छेलाई सोच्न बाध्य बनाउँछ। भनिदिनुहोस् हाम्रो दर्शक वृन्दहरूलाई खास यसको के कुरा हो? कसैको हातमा रिमोट छ, कसैको हातमा त्यो मतलब त्यो म भन्दैन। हु इज अपरेटिङ देम? केही न केही छ। आफूमा बर्बाद भइराख्नुपर्छ। यु आर किलिङ योरसेल्फ। टाइम इज इम्पोर्टेन्ट। नेतृत्वकर्ताको पछि लागेर तपाईँले समय बर्बाद गरिराख्नु भन्ने तपाईँको भनाइ हो। यदि म नेपालमा गएर यदि गरेँ भने म भन्नुहोस् न, नेपालको राजनीतिकभित्र म सहन मन एकदम आउने भावी दिनमा तपाईँ के राजनीति गर्नुहुन्छ? तपाईँ के कुरा भयो तपाईँको कुलमान घिसिङ सरसँग? यही देशमा सबभन्दा मेरो इम्पोर्टेन्ट कार्य हुन्छ लिडरसिप। स्थानीय सरकारसँग, निकायसँग, उनीहरूसँग सरसल्लाह लिनुहोस्। उनीहरूको जति हुन्छ मोरल सपोर्ट गर्नुहोस्। देश परदेश र अफजल हुसैन। नमस्कार सम्पूर्ण श्रोताबिन्दुहरूमा। आजको यो बसाइमा भवानी नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। प्रविधिमा साथ दिइरहनु भएको छ मलाई डिएल घिमिरे सरले। आजको यो बसाइमा मैले विगत 20 वर्षदेखि युएईमा आफ्नो अनुभव, आफ्नो श्रम दिइरहनुभएका, लामो लगभग 20-21 वर्षदेखि समय दिइरहनुभएका युएईमा चिरपरिचित एकजना मनलाई लिएर आएको छु। उहाँको बारेमा थोरै भन्नुपर्दा सिमन्स कम्पनीको एकमात्र नेपाली इन्जिनियर हुनुहुन्छ उहाँ। बाँकी विस्तृतमा उहाँसँग हामी कुरा गरौँला। स्वागत छ अफजल हुसैन सर। थ्याङ्क यू भेरी मच सर। के छ अहिलेको बसाइ, कस्तो छ तपाईँको? ठिकै छ सर। लकडाउन अब घरमा नै बढी टाइम बितिरहेछ। अब के गर्नु, कोरोनाको महामारी है सर, निकै गाह्रो बनायो हाम्रो 4-5 महिना युएईमा पनि। हजुर सबै वर्ल्ड वाइज नै भन्नुहोस् न। यो महामारी त अब पेन्डेमिकले गर्दा अब सबै ठाउँ यस्तै हो। के गर्नु सर, ठ्याक्कै कति वर्ष हो, कति सालमा तपाईँ युएई आउनुभएको थियो? सर म युएईमा छिरेको 2014 हो। ओके, 2004 हो। सरी 2004 हो। 16 वर्ष हो। त्योभन्दा पहिला त म गल्फमा नै थिएँ, कतारमा, साउदीमा। तर 2004 म कन्टिन्युस। ओके, 2004 देखि तपाईँ युएईमा हुनुहुन्छ। हजुर। त्योभन्दा अगाडि तपाईँले गल्फ कन्ट्रीहरू साउदी कतारतिरमा काम गरिसक्नु भएछ। सर, ठ्याक्कै हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनुहोस् न, तपाईँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ? तपाईँकै मुखबाट उहाँहरूले जान्न चाहनु भइरहेको छ। सर म सिमेन्स कम्पनी, मल्टिनेसनल कम्पनी हो सिमेन्स। यो खासमा जर्मनीको कम्पनी हो। हामीहरूको काम हो पावर जेनेरेसनभित्र हामीहरू मसिन, विद्युत निकाल्ने मसिनलाई हामीहरू इरेक्सन गर्छौँ। अनि त्यसलाई इरेक्सन गरेर हामीहरू त्यसलाई कमिसनिङ गर्छौँ, चलाउँछौँ त्यसलाई। अनि प्रोडक्सन गरेर पावर निकालेर यहाँको युएईको गभर्मेन्टलाई दिने हो। ओके। त्यो ग्यास टर्बाइन मसिन हुन्छ, स्टिम टर्बाइन मसिन छ, बोइलरहरू छन्, त्यो सबै हामीहरूको काम नै हो। तर स्पेसली ग्यास टर्बाइन जुन छ नि, सिमेन्सको हाम्रो मसिन। ठ्याक्कै सरल तरिकाले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँ विद्युतीय क्षेत्रमा हुनुहुन्छ। विद्युतीय क्षेत्रको चाहिँ तपाईँ प्राविधिक इन्जिनियर हुनुहुन्छ। म प्राविधिक इन्जिनियर छु पहिलादेखि, तर अहिले त म अपग्रेड भएर स्पेसलिस्ट भइसकेको छु। अब एउटै कम्पनीमा भन्नुहोस् न, अब सिमेन्स कम्पनीमा अहिले 12 वर्ष मेरो हो। 12 वर्षभन्दा अब 13 वर्ष लाग्यो। 13 वर्ष। त्यही भएर अब सिनियरिटीको बेसमा जर्मनी पनि कतिचोटि म गएको छु ट्रेनिङ लिएर। थप्दै अब म स्पेसलिस्ट भएको छु। अब मसिनको फल्टलाई समात्नु मेरो काम हो। तपाईँले फल्ट पत्ता लगाउने काम? फल्ट पत्ता लगाउनु मेरो काम हो। फल्ट पत्ता लगाएर मेन्टेनेन्स डिपार्टमेन्टलाई ह्यान्डल गर्ने मेरो काम हो। ओके सर, अनि तपाईँ परिवारसँगै हुनुहुन्छ युएईमा? हजुर। परिवार सबै। तपाईँको नेपाल घर चाहिँ पर्सा जिल्ला? मेरो घर पर्सा जिल्ला वीरगञ्जको छेउछाउमा नै पऱ्यो। हजुर। तर विगत भन्नुहोस् न, अब त्यो बेलादेखि नै अब इन्जिनियरिङ गरेको बेलादेखि नै अलिकति 1 साल जति म नेपालमा नै काम गरेँ। त्यसपछि अब यस्तो अपर्च्युनिटी आयो विदेशको लागि।
अनि एउटा विडम्बना पनि हो सर। हामी नेपालीले चाहिँ जस्तो सुकै आफूसँग एउटा योग्यता भए तापनि परदेश नआइकन नहुने एक किसिमको हामीमा विडम्बना पनि यथावत छँदैछ। तर विडम्बना सँगसँगै केही उपलब्धिहरू पनि केही जान्ने अवसर पनि पाइएको छ। के भन्नुहुन्छ यो विषयमा? सर म यही भन्न चाहन्छु कि हाम्रो नेपालमा अपर्च्युनिटी भनेको सबै ठाउँमा हुन्छ, अवसर भनेको क्रिएट गर्ने हो अवसर। हजुर, म यति वर्ष युएमा गल्फ रिजनमा बसेर म प्रायः सबै ठाउँमा युरोपको पनि भ्रमणमा जान्छु कामले गर्दा, बिजनेस टुरमा, अनि एसियाको अलमोस्ट थुप्रै कन्ट्रीहरूमा म गइसकेको छु। तर के हुन्छ भने जबसम्म हामीहरू क्रिएट गर्दैन, अपर्च्युनिटी आफ्नो हातमा हुन्छ। क्रिएट गर्ने गभर्मेन्टको हातले, यदि गभर्मेन्ट इच्छुक छ भने जुन पनि ठाउँमा जब क्रिएसन गर्न सक्छ। तर त्यसको लागि आफूभित्र पहिला त्यो थट आउनु पर्यो, त्यो थट डेभलप हुनु पर्यो कि हामीहरू आफ्नो देशमा केही क्रिएट गर्ने हो, केही क्रिएटिभिटी गर्ने हो, आफ्नो देशमा भएका जनताहरूलाई जब दिने हो। त्यो रोजगारीको अवसर त्यो डिपेन्ड गर्छ हाउ यु आर गोइङ टु थिङ्क अबाउट युर कन्ट्री। सर, अब कुरा गर्ने सन्दर्भमा एउटा सानो तपाईँलाई मैले प्रश्न राख्न चाहेँ। तपाईँले यो जुन 16-17 वर्ष अथवा भनौँ ठ्याक्कै 16 पुगेर 17 भन्नुभयो होइन, अथवा गल्फ छिरेको त 20 पनि पुकार लाग्यो, यो 20औँ वर्ष तपाईँले पार गरिरहँदा तपाईँलाई चाहिँ कहिलेकाहीँ यसो तपाईँलाई यस्तो लाग्दैन कि मैले चाहिँ यो चिज चाहिँ मैले गुमाएँ र यो चिज मैले हासिल गरेँ, मैले प्राप्त गरेँ? तपाईँलाई चाहिँ के गुमाएँ, के हासिल गरेँ जस्तो तपाईँलाई महसुस हुन्छ सर? सर, मलाई जहाँसम्म लाग्छ कि म अहिलेसम्म जुन आफ्नो टाइम, आफ्नो लाइफको जुन भन्नुहोस् न अब 50% जति आफ्नो लाइफको टाइम जुन म बाहिर विदेशतिर म जुन बिताएँ, त्यसको लागि आई एम ह्याप्पी टु बिङ हियर। अनि यो समयभित्र म आफूलाई आर्थिक हिसाबले स्ट्रङ पनि भएँ, समुन्नत बनाउनु भएँ, प्लस म नलेज पनि यहाँबाट धेरै पाएँ, सिक्न पनि हेर्न सिक्न पनि थुप्रै चिज देखेँ। यो संसारभरि अब ठाउँ ठाउँमा जाँदाखेरि त्यहाँको पनि म नलेज आफूसँग लिएँ। अनि मेरो फ्यामिली, लकली म फ्यामिली पनि यहीँ राखेर मलाई त्यसो। तर यदि तपाईँले सोच्नुहुन्छ यदि जसले यहाँसम्म पुगेछ अनि के हो उहाँको मनसाय, तर स्टिल तपाईँसँग म भनौँ स्टिल आई एम नट ह्याप्पी। के कारण छ यसको? कारण हेर्नु सर, म जति अब नलेज, जति मसँग नलेज छ, सिप छ, मेरो आर्थिक स्थिति राम्रो छ, तर मेरो समाजमा, मेरो सोसाइटीमा, मेरो एरियामा, हाम्रो देश भन्नुहोस् न, हाम्रो देशतिर यदि त्यहाँको सराउन्डिङ यदि त्यहाँ सुटेबल छैन भने म एक्लै निक्लेर यति कमाएर के गर्छु? आफूले आफ्नो लागि त गर्नुभयो, तर आफ्नो लागि म गरेँ। तर मसँग त्यही विडम्बना के रहन्छ भने जहिले पनि त्यो एलार्मिङ हुन्छ मेरो माइन्डमा, जे म यति गरेँ तर समाजको लागि खोइ मैले के गर्न सकेँ, मैले सकेँ, समाजलाई के योगदान दिएँ भन्ने तपाईँमा एउटा जहिले पनि उत्सुकता जहिले पनि त्यो आउँछ, एलार्म जहिले पनि जुन बेला पनि त्यो आउँछ, आई निड टु डु समथिङ। अनि म नेपालमा जाँदाखेरि जुन कल कारखाना हेर्छु नेपालभित्र जुन छ, जुन बाटो हेर्छु, जुन उहाँको गतिविधि, जसरी हाम्रो आफ्नै मान्छेहरूको या आफ्नो नेपाल पनि आफ्नो मान्छेहरूको नयाँ युथहरूको युवाहरूको जुन उनीहरू जसरी उनीहरू अहिले ग्रो भइरहेछ, जुन डाइरेक्सनमा गइरहेछ, उनीहरूको कम्पेयरमा यताको मिडल इस्टको भन्नुहोस् युरोपको युथहरूको सँग म गर्छु। अनि मलाई के लाग्छ भने कहीँ न कहीँ वी आर मिसिङ समथिङ, बाटो फरक छ। अनि वाट विल बी ह्यापन आफ्टर 10 years 15 years परिवर्तनको कुरा हामीहरू जहिले पनि गर्छौँ। यो आदर्शको पनि कुरा गर्छौँ, परिवर्तनको पनि कुरा गर्छौँ। अनि नेपालमा अभियन्ता भनेको कति म हेरिरहन्छु, अब सोसियल मिडियाबाट पनि त्यसमा 90% युवाहरू इन्भल्भ छन्।
But that will not bring changes. That is हामीलाई not नो त्यो होइन अभियन्ता बाटोमा गएर सरकारको विरोध गर्ने, सरकारको विरुद्धमा गएर बोल्ने, कहिलेसम्म बोल्ने। समस्याको समाधान के हो भनेर ठोस एउटा चाहिँ एजेन्डा छैन। अब त्यो समयमा त्यो समस्या होइन, हामीहरू बोलेर त्यो परिवर्तन गर्न सक्छ। जहाँसम्म मलाई लागेको छ, हेर्नुहोस् सर, म एउटा फेक फाइन्डर हो। फेक फाइन्डरमा त रुट कोज एनालाइसिस हेर्नु, जसलाई अब समस्याको समाधान जहिले पनि हामीले समात्ने हो, समस्या कहाँबाट आइरहेछ। एउटा एक्जाम्पल दिन म चाहन्छु। एउटा लठी लिनु, त्यो लठीबाट त्यो एउटा कुकुरलाई हिर्काउनु, कुकुरले के गर्छ? भोग्छ या त भोग्छ। त्यसपछि त्यसले के गर्छ भने त्यो लठीले समात्छ। कुरा बुझ्नुहोस्, सेम लठीबाट तपाईँ एउटा बाघलाई हान्न कोसिस गर्नुहोस्, बाघले के गर्छ? बाघले त्यो लठीले समात्दैन, बाघले कराउँदैन, के गर्छ? बाघले जडो समात्छ। त्यो सोर्स कहाँबाट आइरहेछ त्यसले समात्छ, त्यो जड समात्छ बाघले, त्यसले समाप्त गर्न चाहन्छ। कुरो त्यही हो सर। हामीहरू, मेरो बुझाइमा जुन अहिले नेपालमा गतिविधि छ, जसरी अहिले नेपालमा चलिरहेको छ, यो हिसाबले अझ नेपालका पब्लिकहरू 50 वर्षसम्म यो हिसाबले रहन्छ। जबसम्म जडमा हामीहरू जाँदैन, राजनीतिक अस्थिरताको एउटा कारण, मुख्य कारण यो पनि हो जहाँसम्म मलाई लाग्छ। र तपाईँले ठ्याक्कै भने जस्तै देश विकास हुन, समाजमा समृद्धि आउन र ल्याउनको लागि एउटा देशको राजनीतिक स्थिति सही हुनु पर्यो। र अर्को कुरो, लिडरहरू जो नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ सही मार्गमा हिँड्नु पर्यो। म गइरहेको छु त्यो कुरा पनि म गइरहेको छु, तर त्यसमा अलिकति म अझ एड गर्न चाहन्छु। सरलाई एउटा कुरा मैले सानो यहाँनिर ठ्याक्कै कुरा राख्न चाहेँ। सरको मैले 2-3वटा लेखहरू पनि मैले पढेँ, एकदमै सान्दर्भिक लेख लेख्नुहुन्छ तपाईँ। र हाम्रो पछिल्लो भेटमा पनि सरले एउटा कुरा भन्नुभएको थियो, त्यो कुराबाट मलाई एउटा पोइन्ट अहिले पनि मेरो मथिङ्गलमा हल्लिरहेको छ। तपाईँले भन्नुभएको थियो हाम्रो देशमा लिडर होइन डिलरहरू छन्। यो कुराले साँच्चै भन्नुपर्दा धेरै मान्छेलाई सोच्न बाध्य बनाउँछ। भनिदिनुहोस् हाम्रो दर्शक वृन्दहरूलाई खास यसको के कुरा हो प्रश्न पार्नु। सर, जहाँसम्म मेरो जुन बुझाइ हो, मेरो आइडियोलोजीमा अहिले जति नेताहरू छन् नेपालमा, उनीहरू स्वचालित छैन, सञ्चालित छन् कहीँ अर्को माध्यमबाट। कसैको हातमा रिमोट छ, कसै न कसैको हातमा। त्यो म भन्दैन, हु इज अपरेटिङ देम, बट केही न केही छ। अर्को कुरो के छ भने जति नेताहरू छन्, त्यो नेताहरू जनताको लागि उनीहरू राजनीति गरिरहेको छैन, जनतासँगै राजनीति गरिरहेछ, जनताको सँगै राजनीति गर्दैछ उनीहरू। हाम्रो देशले एउटा लिडर खोजेको होइन, जिम्मेवार व्यक्ति खोजेको। हामीहरू जिम्मेवार व्यक्ति चाहियो, जिम्मेदार चाहिएन, रेस्पोन्सिबिलिटी लिने मान्छे चाहियो, रेस्पोन्सिबिलिटी लिने मान्छे चाहियो। त्यसको कहीँ न कहीँ कमी छ। अनि जबसम्म मेथड अफ चेक, कन्ट्रोल, कुनै पनि डिपार्टमेन्टको हेडको कन्ट्रोल, कमान्ड यदि त्यो डिपार्टमेन्टको हेडसँग छैन भने, अनि त्यो कन्ट्रोल यदि पोलिटिकलबाट भइरहेछ या अरू कुनै संस्थाबाट भइरहेछ भने त्यो संस्था कहिले पनि अगाडि बढ्न सक्दैन। म एउटा एक्जाम्पल लिन्छु, पुलिस डिपार्टमेन्ट, पुलिस प्रशासनको लिनु। पुलिस प्रशासनमा जुन हेड छ, आइजी, डिआइजी, उनीहरूको पुलिस प्रशासनको तल्लोको जति लेभल छ उनीहरूको कन्ट्रोल आइएजीबाट माथिबाट हुनुपर्छ। त्यो डिपार्टमेन्ट, रिलेटेड डिपार्टमेन्ट
यदि त्यसको कन्ट्रोलिङ यदि पोलिटिकल डिप्लोमेटिकहरूले यदि गरिरहेछ भने त्यो कहिले पनि सक्सेस हुँदैन। त्यो एउटा म एक्जाम्पल दिएको। त्यसैले म भनेको हाम्रो देशमा लिडरहरू होइन यो तिनीहरू डिलर किनभने अरूको भरमा अरूको भनेको कुरामा आफूसँग भएको कुरा नमानी अरूको कुराले डाइरेक्सनमा जता घुमाए तता डाइभर्ट गरियो, गलत बाटो सही बाटो नछुट्याउनु। तर सर हामीहरूलाई अहिले चाहियो के एउटा लिडर सच्चा नेतृत्व। हाम्रो यो संसारको म एउटा इक्जाम्पल दिन्छु। यो संसारमा 5%ले राज गरिरहेछ, मात्र 5% मान्छेले राज्य गरिरहेछ। अब त्यो 5% तपाईँले सोध्नुहुन्छ को हो? त्यो 5% भनेको टाटा लिनुहोस्, बिर्ला लिनुहोस्, ओबामा लिनुहोस्, पुँजीपतिहरू र होइन ओबामा लिनुहोस्, बिल क्लिन्टन लिनुहोस्, यिनीहरू इलिडर। चाहे स्पिरिचुअलमा लिनुहोस्, तपाईँको राम लिनु, स्पिरिचुअलमा धार्मिकमा लिनुभयो भने त्यहाँ गौतम बुद्ध लिनुहोस्, हाम्रो पृथ्वीनारायण शाहजी हुनुहुन्छ पोलिटिकल। यी 5% मात्रै यिनीहरू आउँछ। के हो यस्तो 5%? किन यो 5%मा उनीहरूको नाम आयो? उनीहरू लिडर थिए, जिनियन लिडर थिए। उनीहरू योभन्दा माथि काम गर्थे, मस्तिष्कले काम गर्ने व्यक्ति माथि काम गर्यो। एउटा म एक्जाम्पल सरले दिन चाहन्छु। यो बल पेन हो, हजुर, दिनभरिको काम गर्छ, यो बल पेन काम गर्छ। घिच्ने कसको? यो बल पेन। दिनभरि मेहनत बलले गर्छ, यो पेनले गर्छ। एन्डमा इन्क कसको सिकिन्छ? बल पेन सिकिन्छ। अनि काम सकेपछि त्यसमाथि राज गर्ने को हो? बिल्कुल यो 5%। यो 5%ले यसमाथि गएर राज गर्छ। अनि यति मात्र होइन, त्यो सो गर्ने बेला पनि त्यो 5% नै सो गर्छ। यो एकदमै निकै तपाईँले चाहिँ यो हाम्रो यो सोचभन्दा बाहिरको कुरा गर्नुहुन्छ। यो 5%ले सो गर्छ। त हाम्रो देशलाई यो चाहियो, हामीलाई यो चाहिएको होइन। जति आयो जति आफू खाने आफूले बर्बाद गर्ने, यो त सबैसँग छ सर। अनि यो एउटा लेबरसँग पनि त्यही छ, नर्मल मान्छेहरूसँग त्यही छ। यदि यिनीहरूलाई यदि हामीहरू प्रतिनिधित्व गर्न लगायो भने के गर्छ यिनीहरू? गर्दैन। हामीले यो चाहिएको। अनि हाम्रो नागरिक नेपालको जनतालाई बुझ्नु पर्यो, जुन बेला हामीहरू सेलेक्ट गर्छ मतदानको बेलामा हामीहरू यो 5%मा निकाल्नु पर्यो। हजुर, यो माछालाई हामीले जति पनि ट्राई गर्यो भने माछा रुखमाथि चढ्न सक्दैन, असम्भव छ। एउटा मङ्कीलाई तपाईँ पछाडिबाट पुच्छरमा हात लानुहोस्, त्यो रुखमा एकदम स्वाट चढिहाल्छ। त हामीहरू जुन छ नि, हाम्रो जुन मिस्टेक गरिरहेछौँ त्यो माछालाई रुखमाथि हामीले चढाउन कोसिस गरिरहेछौँ। त्यो आजदेखि होइन, यो हामीहरूको अब आइरहेछ, यस्तो सदियोदेखि यस्तो आइरहेछ। त्यही हो परिवर्तन भनेको, त्यही हो जुन हामीहरूले गर्न चाहँदैन। जुन हामीहरूको रुट हो त्यो रुट समात्न खोज्दैन हामीहरू। यसमा अझ म एड गर्न चाहन्छु सर, यो खान बस्न कपडा लत्ता मान्छेको जुन बाहिरको जुन छ संसार, त्यसले भौतिक संसार भनिन्छ। त्यो रिजल्ट हो, यो रिजल्ट हो। कपडा घडी मोबाइल यो रिजल्ट हो। यो कुन चिजको रिजल्ट हो? अदृश्य चिजको, जसले हामीले देख्न सक्दैन। अदृश्य त्यसको कुनै एउटा रूपान्तरण हो, त्यसको गहिरो रूपान्तरण हो जुन हामीहरू देख्न सक्दैन, तर त्यसको रिजल्ट परिणाम हामीहरू मात्र देख्छौँ। तपाईँलाई फेरि म यसमा के बोल्छु, तपाईँ करेन्ट देख्नुभएछ, कसैले तर कति पावरफुल छ? अदृश्य छ, तर अदृश्य त इन्टरनेट देख्नुभएछ, कति पावरफुल छ?
जुन चिज हामीहरू रिजल्टमा अहिलेसम्म काम गर्छौँ, जुन सफ्टवेयर छ जहाँबाट यो फ्याक्ट्री छ जहाँबाट बनिरहेछ त्यो सफ्टवेयरमा हामीहरू काम गर्न जान्दैनौँ। जस्तै रावणको भुँडीमा बाण हान्नुपर्छ नि, अब त्यो परिवर्तनको लागि नेपालमा हामी जस्तो अब नयाँ युवाहरू अगाडि बढेर रोडमा गएर केही फाइदा छैन। त्यो सफ्टवेयरभित्र फ्याक्ट्रीभित्र काम गर्नु पर्यो, त्यो सफ्टवेयर परिवर्तन गर्न कोसिस गर्नु पर्यो उनीहरूको नेताहरू। ठिक छ, हामीहरू भन्दैन नेता जति छ करप्ट छन्, उनीहरू दे आर गुड इन देयर पोजिसन, किनभने उनीहरूभन्दा राम्रो कोही छैन। यदि हामीहरू राम्रो भएको भए उनीहरूको पोजिसन लिन्थ्यो अवश्य। तर अब उनीहरू जितेर पोजिसनमा गइसकेको छ, उनीहरूको विरुद्धमा गएर उनीहरूको त यो त चेन्ज गर्न सक्दैन नि, मेन्टालिटी चेन्ज गर्न सकिँदैन, त्यो मेन्टल संसार चेन्ज गर्न सक्दैन नि। मेन्टल संस्कार, भावनात्मक संसार जुन हुन्छ नि, अनि आध्यात्मिक संसार, यी तीनवटा संसारको मिश्रण हो भौतिक संसार। यो तीनवटा संसार चेन्ज गर्नलाई त्यो भित्र सफ्टवेयरमा काम गर्नुपर्छ। उनीहरूले कसरी मोटिभेट गर्ने, उनीहरूले कसरी अगाडि बढाउने, ट्रेनिङ कसरी प्रोभाइड गर्ने, चाहे नेता किन नहोस्, लिडर किन नहोस्, के प्रब्लम छ हामीहरू बाटोमा कहिलेसम्म कराउनु बसेर कहिलेसम्म नारा जुलुस गर्ने, त्यसले त केही हुँदैन नि। त्यो त रिजल्ट हो, त्यो सर रिजल्ट हो। त्यो रिजल्ट हामीहरू परिवर्तन चेन्ज कहिले हुन्छ? कोही 100%मा, कोही 5% हुन्छ, कतै होला अपवादमा। अब कसैले अब भन्नुहोस् न, जसरी उनीहरूले खानासाना छोडेर अनसन बस्छ, 10 दिन बस्यो, 15 दिन बस्यो, ल एउटा सानो काम गरिदियो। तर त्यो मेन्टल जुन वर्ड छ उनीहरूको माइन्डमा लिडरहरूको, त्यसले परिवर्तन कसरी गर्ने? मेन्टल त्यो चेन्ज भइरहेको छैन नि, त्यसको लागि कसरी काम गर्नुपर्ने, द्याट यु हेभ टु थिङ्क। हाम्रो नयाँ युवाहरू, नयाँ जो भी अभियन्ताहरू छन्, उनीहरूले यो डाइरेक्सनतिर लाग्नु पर्यो। जो उनीहरूको मेन्टालिटी आउँदो इलेक्सनमा कसलाई सिलेक्ट गर्ने नेपालको लागि, हाम्रो नेपालले कसरी लिएर अगाडि बढाउने, नेतृत्वकर्तामा को छनौट गर्ने, को कसरी छनौट गर्ने, यिनीहरू त्यस्तो पुस्तक रहेछ। अलिकति म पोलिटिकलीतिर आयो, तर यो एकदम इम्पोर्टेन्ट छ जुन नेपालमा अहिले हामीहरू हेरिराखेका छौँ परिवर्तनको लागि। म हेर्छु, फेरि मलाई कहिलेकाहीँ हाँसो पनि आउँछ। पार्टीहरू छन्, थुप्रै अभियन्ताहरू बनाएको छ पार्टीहरू, विवेकशील पार्टी छ, अरू पार्टीहरू पनि छ, तर जहिले पनि अभियन्ताको रूपमा बाहिर रोडमा त्यसको अल्टरनेटिभ केही सोच्नु न। देखाउनको लागि मात्र एक किसिमको चाहिँ रियलमा यु हेभ टु वर्क हार्ड। अहिले हामीहरू जुन क्राइसिसबाट अगाडि बढिरहेका छौँ, पेन्डेमिक जुन कोरोना भाइरस, हामीहरू 200 जना मण्डेलामा काठमाडौँ भएर बाटोमा उभिनुको प्रोटेस्ट गर्नुको सट्टा यदि 200 जनामध्ये 10 जिल्लामा गएर त्यो स्थानीय निकायसँग बसेर यदि हामीहरूसँग विवेक छ, रियली हामीले चाहन्छौँ परिवर्तनको लागि, उनीहरूसँग गएर स्थानीय निकायसँग लिएर के छ, WHO को निर्देशन के छ, हामीहरू कुन हिसाबले गइरहेछौँ, उनीहरूले एटलिस्ट हामीहरू त सजेस्ट त गर्न सक्छौँ। एउटा जिल्लामा 5 जना गयो एउटा अभियन्ताबाट, टिमबाट, केही न केही त परिवर्तन हुन्छ। त्यो काम हो, द्याट इज वर्क। त्यो परिवर्तन ल्याउँछ, पछि गएर सोसाइटीमा ल्याउँछ। रियली दिस टिम इज वर्किङ। यसरी यदि बाटोमा गयो भने त्यो त एउटा कन्सेप्ट पनि आउँछ जनताहरूमा, यिनीहरूको काम नै त्यही हो। पीडितसम्म केही मान्छे पुगुन् र उनीहरूलाई केही राहत दिउन्। राहतको कुरा त आर्थिक कुराको राहत भन्दा पनि उहाँहरूलाई चाहिँ प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष कन्ट्रोल। हाम्रो देशमा अहिले मोनिटरिङ र कन्ट्रोलिङ एकदम इम्पोर्टेन्ट छ, जुनको स्कार्सिटी हाम्रो सरकारले पनि फुलफिल गर्न सक्दैन। त्यो चाहियो। हाम्रो पर्सा जिल्ला लिनुहोस्, म त्यहाँबाट बिलङ गर्छौँ। त्यहाँ कन्ट्रोलिङको कति अभाव भएको कारणले आज यो कन्डिसन त्यहाँ पुगेछ। यहाँ 10 जना यदि राम्रो नयाँ युवाहरू गएर उनीहरूले भने किट्स कहाँ कति आएछ, किट्सको क्वालिटी के हो, मास्क कति छ, सरकारबाट कसरी आइरहेछ, कोही पनि होइन, तर समयमा त्यो आफ्नो स्टुडियोसँग, त्यहाँको मेयरसँग के छ, कसरी छ, हामीहरू अभियन्ता हो, स्थानीय सरकारसँग हामी अभियन्ता हो, हामीहरू तपाईँको सपोर्टमा काम गर्न चाहन्छौँ,
सहयोग गर्न चाहन्छौँ तपाईँ सहयोग गर्न हामीहरूसँग सब पैसा छैन, तर सरकारबाट जे आइरहेछ त्योमा हामीहरू तपाईँहरू राम्रोसँग जनताहरू समक्ष ट्रेस कन्ट्याक्टिङ गरेर कसरी भइरहेछ त्यो एटलिस्ट गरे भने त्यो हुन्थ्यो। द्याट इज कल्ड वर्क। ओके सर, अब यो कुरालाई यहीँ ठ्याक्क बिट मार्न चाहेँ मैले। सर, तपाईँले अहिले जुन तपाईँले काम गरिराख्नु भएको सिमन्स कम्पनी छ, यो कम्पनीमा तपाईँले लामो समयदेखि यस कम्पनीसँग आबद्ध हुनुहुन्छ, तपाईँले आफ्नो श्रम बेचिराख्नु भएको छ, त्यसको बदलामा तपाईँ पनि आफू सक्षम र समृद्धि तपाईँले हासिल गरिराख्नु भएको छ। अब आउने भावी दिनहरूमा हामी त यहाँ टेम्पोररी क्षणिक समयको लागि आएका हौँ, हर कोही श्रमिकहरू नेपाल फर्किएर स्वदेश फर्किएर यो काम चाहिँ गर्न पाएँ हुन्थ्यो, मैले देशलाई यो योगदान दिन सके हुन्थ्यो, मैले मेरो समाजलाई परिवर्तन गर्नको निम्ति मैले यो काम गर्न पाएँ हुन्थ्यो भन्ने तपाईँलाई चाहिँ के त्यस्तो लागेको छ सर? म त्यही हो, म जहाँसम्म बुझेछु सर त्यो मेरो कुरा, यदि भविष्यमा यदि म चान्स पाएँ नेपालमा गएर केही गर्न, सबभन्दा म सामाजिक कार्य गर्छु। त्यसमा सबभन्दा मेरो इम्पोर्टेन्ट कार्य हुन्छ लिडरसिप। म एजुकेसन फिल्डबाट यहाँसम्म पुगेको, एजुकेसन स्तरलाई म माथि जसरी हुन्छ एजुकेसनलाई माथि लिएर जान्छु। मेरो फर्स्ट प्रायोरिटी एजुकेसन प्लस हामीहरूको म इन्डस्ट्रियलबाट फ्याक्ट्रीबाट बिलोङ्स गर्छु, मेरो आफ्नो लाइफ नै त्यसमा गर्छ। सेकेन्ड अप्सन मेरो फ्याक्ट्री, नेपालमा जुन विलोप भइरहेछ जति फ्याक्ट्रीहरू छन् जुन अहिले बन्द भयो त्यसले सबैलाई अपग्रेड गरेर जहाँबाट हुन्छ तहाँबाट म अपग्रेड गरेर यसलाई म सञ्चालित गर्न कोसिस गर्छु। यति त म गर्छु। त्यसको लागि जे होस्, यदि त्यो प्लेटफर्म म पाएँ भने त्यो गर्छु। अब नयाँ हामीहरूको युवाहरूको लागि पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू हनुमान भएर भक्त भएर कुनै पनि पार्टीको पछाडि लाग्नुहुन्न। तपाईँको ब्रेन के गरिरहेछ, के खोजिरहेछ, अहिले वर्ल्ड कुन युगमा गइरहेछ, हामीहरू कहाँ छौँ, रोडमा गएर घुम्न अहिले होइन, नाराबाजी गर्ने होइन, अहिले स्टडी गर्नुहोस्, राम्रो काम गर्नुहोस्, परिवर्तनको लागि के चाहियो, भविष्यमा के चाहियो, आइटी सेक्सनतिर इलेक्ट्रिकल सिस्टमतिर सबैमा तपाईँहरू कोसिस गर्नु। हामीहरू 200-300 गएर बस्छ दिन, यो जुन टाइम वेस्ट भइरहेछ, यो टाइम इज मनी। 2 महिना 3 महिना गएर रोडमा विवाद गरेर हुनसक्छ 100%मा 2% 4% फाइदा हुन्छ जनतालाई, तर तपाईँ आफूमा बर्बाद गरिराख्नुपर्छ। यु आर किलिङ योरसेल्फ। टाइम इज इम्पोर्टेन्ट। नेतृत्व गर्दाको पछि लागेर तपाईँले समय बर्बाद गरिराख्नु भन्ने तपाईँको भनाइ हो। यदि म नेतृत्व पनि गरेँ भने मेरो पछाडि यदि 100 जना 200 500 1000 जना युवाहरू पनि आयो भने यहीँले म यही भन्छु, तिम्रो स्टडी गर। यदि राजनीतिकमा जाने हो भने वाट इज द राजनीति, बेसिक चिज मात्र, बेसिक वाट इज द लिडरसिप। कहीँ कुरा गर्नुभन्दा पहिला तिमी बुझ परिवर्तन समाजमा कसरी हुन्छ। हाम्रो समाजबाट जुन रोजगारीको विनाश विलोप भइरहेछ त्यसले कसरी लिएर आउने, रिएस्टाब्लिस कसरी गर्ने। युरोप हामी नेपालभन्दा कति कन्ट्रीहरू छ जुन पहिला गरेको थियो। हजुर, एउटा सानो एक्जाम्पल बङ्गलादेशले लिनु न, बङ्गलादेशको कन्डिसन कस्तो थियो, अहिले कस्तो छ। तर उनीहरू रियलमा काम गर्न चाहन्छ, उनीहरूलाई जब चाहियो, आफ्नो समाजको लागि केही गर्नु पर्यो। आज म एउटा एक्जाम्पल वीरगञ्जको लिन्छु। वीरगञ्जमा आजभन्दा 2045-46 सालमा म सानै थिएँ, त्यो बेला धानको भाउ 2000 रुपियाँ क्विन्टल थियो, क्विन्टलको। अहिले पनि त्यही छ। के हो यो? अगाडि बढ्न सकेको छैन। के हो यसको पछाडि के छ? यो नेताहरूले गर्न सक्दैन। यो बिचौलियाको पनि खेल हुन सक्छ नि सर। बिचौलिया पनि खेल हुन्छ। अर्को कुरो के छ भने यदि इन्डियाबाट यदि धान गहुँ यदि नेपालमा नछिरेको भए हाम्रो नेपालको कन्डिसन कस्तो हुन्थ्यो? पर्याप्त छ नि हामीहरूसँग सबै थियो। यदि हामीहरू बोर्डर 2 महिनाको लागि मात्र 2 महिनाको लागि 3-4 जिल्लाको बोर्डर सिल गऱ्यो भने उताबाट कुनै पनि चिज यता नआउने धान।
अनि सरकारसँग सम्झौता गर्ने एमबिसीसँग। हामीसँग पर्याप्त मात्रामा धान छ, हामीसँग खेती योग्य जमिन छ, योग्य जमिन छ, कृषि छ। तपाईँहरूको धान हामीहरूले चाहिएको होइन। उताको धान आएर यतातिर सस्तो बनाएछ, त्यो त्यसमाथि कसैको क्लिक हुँदैन, कसैको ध्यान उतातिर गइरहेछ। किसानहरू कसरी मरिरहेछ, उनीहरू आजभन्दा 20 वर्ष पहिला जुन हिसाब थियो अहिले पनि त्यही हिसाब हो। एउटा फर्टिलाइजर कम्पनी नेपालमा छैन, खाद उद्योग, खाद संस्थान, फर्टिलाइजरको कम्पनी, खाद्यान्न सम्बन्धी कम्पनी केही पनि छैन। तर हामीहरू संसदहरूलाई 6 करोड 68 करोड बजेट दिन्छ। हामीहरू किन बजेट किन चाहियो? देश विकासको लागि मैले एउटा अस्ति आर्टिकल हजुर लेख्नु भएको थियो, देश विकासको लागि बजेट चाहिएको आवश्यकता छैन। देश विकासको लागि प्लानिङ इम्पोर्टेन्ट, यु मस्ट प्लान। प्लानिङ गर्नुहोस्। प्लानिङ यदि म कुनै नेतालाई दियो भने तपाईँ प्लानिङ गर्नुहोस्। उनीहरू बजेट बाहेक अरू केही छैन। दूरदर्शी भिजन हुनु पर्यो। त्यो दूरदर्शी बजेट भएपछि उनीहरूसँग प्लान हुन्छ। हामीहरू नर्मल मान्छेहरूसँग 2टा आँखा हुन्छ, तर एउटा दूरदर्शी नेतासँग 3टा आँखा हुनु जरुरी पनि छ। 3टा आँखा छ। त्यही भएर समाजले त्यसले रोजेछ नि, त्यसले भनेछ तिमी प्रतिनिधि हो, तिमी लिडर हो समाजको, तिमीलाई हामीले यो जिम्मेवारी सुम्पेका छौँ। तर त्यो जिम्मेवारी उनीहरूले आफै निर्वाह नगरी त्यो पनि नर्मल सबै जनताको नागरिकको सरह भयो भने वाट इज द डिफरेन्ट बिट्विन नागरिक एन्ड प्रतिनिधि हो, त्यही चेन्जेस भइरहेछ नि। हामीले टेक्निकल मान्छे भएर पनि, राजनीतिक नगरेर पनि म कन्फिडेन्स यति छ मसँग, यदि म 6 मन्थ म नेपालमा गएर यदि गरेँ भने म भन्नुहोस् न नेपालको राजनीतिकभित्र म तहल महल मचाएर एकदम कन्फिडेन्स छ। सर एउटा कुरा ठ्याक्क तपाईँको कुरा काटेँ मैले। तपाईँ अब देश फर्किसकेपछि, नेपाल फर्किसकेपछि तपाईँको आफ्नो क्षेत्रबाट तपाईँ एउटा तराईको एउटा जिल्ला पर्सा जिल्लाको वीरगञ्जबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको तपाईँ नागरिक हो। तपाईँ आउने भावी दिनमा तपाईँ के राजनीति गर्नुहुन्छ? तपाईँ राजनीतिक हेर्नुहोस्, राजनीतिक गर्ने मेरो कुनै चासो पनि छैन, मलाई आवश्यकता पनि छैन। म जति कमाएको छु, जति छ मेरो लागि आर्थिक उन्नतिको लागि होइन, समाजमा परिवर्तन ल्याउनको लागि राजनीति गर्नुहुन्छ। समाजमा नागरिक आवश्यकता पर्यो भने, जनताले आवश्यकता पर्यो भने म जहिले पनि म सानोतिनो अभियान पनि गर्छु उता गएर नेपालमा आफ्नो एरियातिर जहिले पनि जाँदा म अब एउटा सानो भेला गराएर जहिले पनि कुरा पनि गर्छु। यदि मेरो आवश्यकता छ भने नेपालमा रियली यदि नेपालका जनताहरू लिडरहरूमा त्यो फिलिङ आइसकेको छ भने कि नेपालमा अब एजुकेटेड शिक्षित मान्छे चाहियो भने त्यो बेला यदि कसैले मलाई फन्ड गर्छ भने वाइ नट, म रेडी छु आफ्नो समाजलाई, आफ्नो एरियालाई सुधार्न, देशलाई सुधार्न। तर यदि म गएँ भने केही न केही डेफिनेटली म गर्छु। अस्ति मेरो कुलमान घिसिङ सरसँग पनि कुरा हुँदाखेरि यही कुरा म राखेको थिएँ उहाँहरूसँग, सरसँग। यस्ता हामीहरू जस्तो हुनु पर्यो, क्रिएटिभिटी भएको। म भन्दैन म नै अगाडि गएर काम गर्छु, म जस्तै आओस्, तर आउनु पर्यो। लिडरले देशलाई सेप दिन्छ, आकार दिन्छ, जनतालाई दिने होइन, लिडरले दिने हो सेप। देशलाई अगाडि बढाउने भिजन लिडरको भिजन हो। यदि भिजन छैन भने के हो, लिडरमा जनतामा के फरक पर्यो? सर अर्को कुरा मैले ठ्याक्कै कुरा रोकेँ। मैले त्यो तपाईँको लेख पनि पढेको थिएँ र तपाईँले 1-2 ठाउँ इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ। 5 मिनटको लागि समय पाउनु भएको थियो तपाईँले हाम्रो सम्माननीय सर कुलमान घिसिङ सरसँग भलाकुसारी गर्ने समय 5 मिनटको लागि तपाईँले पाउनु भएको थियो। तर त्यो समयलाई चाहिँ उहाँले 1 घन्टासम्ममा पनि चाहिँ तपाईँसँग कुरा गरेर तपाईँभित्र भएका केही बुद्धि कुराहरू उहाँले सेयर गर्नुभयो र तपाईँसँग बसेर प्रत्यक्ष साक्षात्कार भएको कुराहरू बजारमा आइरहेका छन्। के कुरा भयो तपाईँको कुलमान घिसिङ सरसँग? यही जुन हामीहरूको बिचमा जुन अहिले कन्भर्सेसन भयो नि, त्यही एकदम सेम। उहाँ पनि एकदम पोजिटिभ टाइपको उहाँ हुनुहुन्छ। उहाँको मेरो कुराले उहाँले कहीँ न कहीँ टच गर्यो।
अनि त्यसको लागि उहाँले अरू मिटिङहरू पनि थियो बाहिर चाइनिजहरूको पनि अब ग्रुपहरू थियो उनीहरू पोस्टपोन गरेर यो कामलाई मलाई मसँग बस्नुभयो तपाईँलाई प्राथमिकता दिनुभयो अरू कुराहरूलाई पोस्टपोन गरेर। ओके, अब आजको यो बसाइमा तपाईँले समय दिनुभयो, एकदमै खुसीको कुरा हो, एकदमै धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अब जाँदा जाँदै देशमा अहिले जुन यो विषम परिस्थिति, कोरोना त विश्वमै फैलिएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। छिट्टै यो समस्याबाट हामी बाहिर निस्कन पाऊँ, सबैलाई हामी कामना गरौँ। अहिले हाम्रो देशमा रहेका जो युवावर्गहरू छन्, जो चाहिँ सुमार्गमा जानु पर्ने व्यक्तिहरू पनि, कतिपय राम्रो मेन्टालिटीका व्यक्तिहरू पनि कुमार्गमा गइरहेका छन्। विशेष गरी अहिलेको युवा जमातलाई जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? म युवा जमातहरूलाई मेरो आफ्नो पर्सनल आफ्नो रिक्वेस्ट के छ भने तपाईँहरू अरूको कुरा नसुन्नु। तपाईँहरू एजुकेटेड हुनुहुन्छ, तपाईँहरू ग्रोथ छ, अहिले अझ अगाडि बढ्ने तपाईँहरू हुनुहुन्छ, तपाईँको देश चलाउने तपाईँहरू नै हो। अरूको कुरामा नबुझेर आफ्नो तपाईँको माइन्ड के गरिरहेछ हो, स्टडी गर्नुहोस्, जस्ट किप गोइङ स्टडी, युट्युब देख्नुहोस्, के भइरहेछ वर्ल्डमा बुझ्नुहोस्, अनि परिवर्तनको कोसिस गर्नुहोस्। अनि स्पेसली यो पेन्डेमिकको बेलामा म यही आग्रह गर्न चाहन्छु, जति हुन्छ तपाईँहरू त्यो कुनै चिजको सरकारको विरोधमा नलागी तपाईँ ठाउँ जुन जिल्लाबाट जुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ, प्लिज गएर उनीहरूसँग निकाय, स्थानीय सरकारसँग, निकायसँग उनीहरूसँग सरसल्लाह लिनुहोस्। उनीहरूको जति हुन्छ मोरल सपोर्ट गर्नुहोस्, कन्ट्याक्ट ट्रेसिङमा मद्दत गर्नुहोस्, तर प्लिज गर्नुहोस्। मास्क जहिले पनि लगाउनुहोस् अनि सोसल डिस्टेन्सिङ एकदम अनिवार्य छ, म त्यही भनेर हस् त अफजल सर, तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पुनः आउने दिनहरूमा भेटौँला। दर्शक श्रोताबिनहरू, आजको हाम्रो यो बसाइलाई अब हामी बिट मारेर जाँदैछौँ। प्रविधिमा हामीलाई सहयोग गर्नुहुने श्री डिएल घिमिरे सरलाई धेरै धेरै धन्यवाद। अन्तर्वार्ताको लागि आउनुभएको इन्जिनियर अफजल हुसेन सरलाई विशेष धन्यवाद भन्दै म हाम्रो युट्युब च्यानल भवानी नेपाल युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुहोला भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, नमस्ते।